नेपाल घरेलु मैदानमा आगामी बिहिबारदेखि सुरु हुने काबा महिला नेसन्स लिगको उपाधि जित्ने लक्ष्य लिएको छ। प्रशिक्षकसँगै नेपालले विश्व भलिबलमा नै बलियो टोली रसियासँग दुई मैत्रीपूर्ण खेल समेत खेलेको छ। यद्यपि ती मैत्रीपूर्ण खेलमा नेपालले एउटा सेट पनि आफ्नो पक्षमा पार्न सकेन। काबा महिला नेसन्स लिगको उपाधि जित्नका लागि नेपालले झन्डै दुई महिनादेखि तयारी गरेको छ। प्रशिक्षणसँगै नेपालले विश्व भलिबलमा नै बलियो टोली रसियासँग दुई मैत्रीपूर्ण खेल समेत खेलेको छ। यद्यपि ती मैत्रीपूर्ण खेलमा नेपालले एउटा सेट पनि आफ्नो पक्षमा पार्न सकेन, तर नेपाली टोली शारीरिक र प्राविधिक रूपमा बलियो रसिया विरुद्ध राम्रो चुनौती दिँदै सकारात्मक सन्देश दिएको छ। नेपाली महिला भलिबल टोली कप्तान अरुणा साईले काबा महिला नेसन्स लिगको तयारी धेरै राम्रो भएको उल्लेख गर्दै उपाधि जित्ने लक्ष्यसहित खेल्ने बताउँदै मेहनत पनि गरेको बताइन्। यद्यपि प्रतिद्वन्दी पनि बलिया र अनुभवी रहेकाले लक्ष्य सहज नरहेको स्वीकार गरे। घरेलु समर्थकको साथ टोलीका लागि मनोबल बढ्ने उनको विश्वास छ। अब हामी खेल्न चाहिँ अब टाइटलकै लागि नै खेल्ने हो। अब हामीले मेहनत पनि त्यही हिसाबले गरेछौँ, किनभने पहिला अब टप एकदम कम्पिटिसनै गेममा हारिरहेको 3-1 भए पनि 3-2 भए पनि हामीले जुन फाइट गरेका थियौँ त्यो एकदम टफ थियो। यसले जित्छ उसले जित्छ भन्ने स्योर पनि स्योरै थिएन। अहिले पनि त्यही हो, अब गेम हो, उनीहरूले पनि त्यही अनुसारको प्रिपरेसन गरिरहेको छ, उनीहरूको त्यस्तै अनुसारको एक्सपिरियन्स म्याचहरू छ। अब अस्ति भर्खरै हामीभन्दा राम्रो राम्रो लेभलको टिमसँग खेलिरहेको छ, उनीहरूसँग एक्सपिरियन्स पनि छ। त्यसले गर्दा इजी चाहिँ छैन हामी, तर इजी नभए पनि हामी चाहिँ फाइट चाहिँ मेडलकै लागि गर्ने हो। हामीलाई समर्थकहरूको पनि एकदमै जरुरत छ, त्यो एउटा हाम्रो प्लस पोइन्ट हो जस्तो लाग्छ। आफ्नो होम ग्राउन्ड एक त होम ग्राउन्डले एउटा प्लस पोइन्ट भयो, साथसाथै अब त्यही अनुसारको सपोर्टर आफ्नो टिमको सपोर्ट भयो भने चाहिँ अब अझै एक्साइट हुन्छ नि, टिमलाई मोटिभेसन मिल्छ। नेपाली टोलीकी अनुभवी स्पाइकर सरस्वती चौधरीले पनि भारत, इरान र श्रीलङ्का निकै बलियो टोली रहेको र उनीहरू विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै जित्ने विश्वास व्यक्त गरिन्। भारत विरुद्ध राम्रो खेल खेल्दा पनि हारको अनुभव भइरहे पनि यसपटक जित्ने प्रयास हुने बताइन्। भारतीय टोलीबाट खेल्ने तीन खेलाडीसँगको नेपालीले घरेलु लिग खेलेकाले त्यसको फाइदा हुने उनको विश्वास छ। भारतसँग चाहिँ अब जहिले हाम्रो त्यो कम्पिटिसन हुने अनि त्यसपछि कम्पिटिसन भएर हार्ने चाहिँ भइरहेछ क्या। अब बेस्ट अफ 5 खेलेर पनि हारिरहेछौँ, बेस्ट अफ 4 खेलेर पुरा कम्पिटेटिभ म्याच खेलेर पनि हारिरहेछौँ। र हाम्रो चाहिँ अब भारतलाई जित्ने चाहिँ ठुलो रहर छ होइन, एउटा अब आफ्नो करियरमा अहिलेसम्मकै हुन्छ नि हामीलाई त्यो के अरे चुकचुक हुने त्यो इन्डियासँग चाहिँ जित्नलाई भइरहेछ। अब हेरौँ योपालि चाहिँ सबैजनाले आफ्नो बेस्ट दिनेछौँ र जित्ने कोसिस गर्नेछौँ। नेपाली महिला भलिबल टोलीका प्रशिक्षक जगदीश भट्टले काबा महिला नेसन्स लिगको पूर्व सन्ध्यामा रसिया जस्तो टोलीसँग खेल्न पाउनु ठुलो अवसरको रूपमा लिएका छन्। उनले रसियासँगको मैत्रीपूर्ण खेलबाट धेरै पक्ष सिक्न पाएको बताए। रसियाको टिम नेपालमा आउनु नै हाम्रो लागि सौभाग्य थियो, त्यसमा कसले जित्ने र हार्नेसँग हामीले सरोकार पनि थिएन। जुन रसियाको त्यत्रो रिससँग पनि हाम्रो खेलाडीहरूले खेल्यो र खेल प्रदर्शन गर्यो, त्यसले कन्फिडेन्स लेभल चाहिँ धेरै माथि भएको छ। र हामीले अब इन्डिया र इरानसँग खेल्दाखेरि कस्तो रणनीति अपनाएर कुन कुन कुरालाई हामीले ध्यानमा राखेर खेल्नुपर्छ भन्ने कुरामा पनि उनीहरू मनोवैज्ञानिक रूपमा तयार छन्। त्यसले गर्दाखेरि अहिले जुन नेपालको खेलाडीहरूको मनोविज्ञान छ, विगतमा चाहिँ हामीले चाहिँ नेसनल टिममा खेल्नुपर्छ, नेसनल टिमको जर्सी लाउनुपर्छ भन्ने खालको जुन अवधारणा थियो त्यसलाई ठ्याक्कै चेन्ज गरेर अब हामीले गोल्ड मेडलै जित्नुपर्छ भन्ने खालको एउटा चाहिँ मनोविज्ञान लिएर उनीहरू कोर्टमा मैदानमा उत्रिन्छन्। र यो चाहिँ टिम फर्म गर्दाखेरि विगतको भन्दा हाम्रो ब्लकिङ लाइन अलिकति सुधार गरिएको छ, सर्भिङ र डिफेन्समा पनि अलिक सुधार गरिएको छ, सबै कुराहरूमा थोरै सुधार गरेको हुनाले विगतको भन्दा राम्रो खेल्छ कि भन्ने हामीलाई लागेको छ। र त्यसै अनुरूप हामीले सकेसम्म हामीले हाम्रो बुद्धिवेगले भ्याएसम्म हामीले ट्रेनिङमा कुनै कसर छोडेको छैन र नेपाल भलिबल सङ्घले पनि मिनिमम रिक्वायरमेन्ट भनौँ न अहिले नेपालमा भएको र आफूसँग भएको साधन स्रोतलाई उपयोग गरेर चाहिँ पर्सेन्टलाई प्रभावकारी बनाउने हिसाबले हामीले प्लानिङ गरेर अगाडि बढाउँछौँ। मलाई लाग्छ यो प्रतियोगितामा हाम्रो खेलाडीले एकदमै वेल पर्फर्म गर्छ जस्तो मलाई लाग्छ र हामी उपाधिको नजिक पनि छौँ। नेपालले मैत्रीपूर्ण खेल र काबा महिला नेसन्स लिगको तयारीका लागि 14 सदस्यीय टोली घोषणा गरेको थियो। अरुणा साईको कप्तानीमा दुई नयाँ खेलाडी समेट्दै टोली घोषणा भएको हो। टोलीमा अनुभवी खेलाडी सरस्वती चौधरी, सलिना श्रेष्ठ, सफिया पुन, निरुता ठगुना, सङ्गम महतो, पुनम चन्द, कामना विष्ट र उषा भण्डारी छिन्। लिबेरो शान्तिकला तामाङ, मिडल ब्लकर कविता भट्ट,
सेटर प्रगति नाथ पनि टोलीमा छन्। मिडल ब्लकर सुमित्रा रेग्मी र स्पाइकर आरती सुवेदीले पहिलो पटक नेपाली टोलीमा स्थान बनाएकी हुन्। यी दुईले रसियासँग प्रभाव छोडेका थिए। महत्त्वपूर्ण स्पाइकर प्रतिभा माली भने चोटका कारण टोलीमा छैनन्। नेपाली टोलीको मुख्य प्रशिक्षणमा जगदीश र सहायक प्रशिक्षकमा भरत यादव छन्। नेपाल सहित 5 राष्ट्र सहभागी हुने प्रतियोगिता साउन 17-23 गतेसम्म दशरथ रङ्गशाला स्थित कबड हलमा हुनेछ। नेपालसँगै इरान, भारत, श्रीलङ्का र मालदिव्सले प्रतियोगिता खेल्नेछन्।